आज दार्जिलिंग में भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा को एक चुनावी सभा वरिष्ठ अधिवक्ता तरंगा पंडित को अध्यक्षता में संपन्न भयो। सभा में भागोप्रमो अर्थात भारतीय गोर्खा प्रजातांत्रिक मोर्चा अध्यक्ष अनित थापा, महासचिव अमर लामा, केन्द्रीय समिति सदस्य विजय कुमार राय, तिलक चंद्र रोका, तिलक दीवान, प्रतिभा राय लगायत वार्ड प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा चुनाव तयारी विषय विचार विमर्श चल्यो। यस अवसरमा भागो प्रमो अर्थात भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले उपस्थित प्रतिनिधिलाई सम्बोधन गर्दै यो आगामी दार्जिलिङ नगरपालिकाको चुनाव दार्जिलिङको भविष्य निर्माण गर्ने चुनाव रहेको बताए। साथै तिनले अरू के भने आउनुस् हेरौं। उहाँ सायद प्रतिपक्षमा पनि बसेर काम गर्नु परेको र तपाईँहरूले त्यस्तो व्यक्तिलाई पनि दुईचोटि प्रतिनिधि बनाएर पठाउनु तपाईँहरूको सौभाग्य थियो भनौँ न। हिजोको दिन चाहिँ हेर्नुहोस् न, तपाईँलाई सजिलो थियो, लिडरहरूले केही गर्नु पर्दैन थियो, भोट हाल गोर्खाल्यान्ड पाउँछ भन्थ्यो, हामी अन्धाना धन्दा हालिपठाउँथ्यौँ, क्यान्डिडेट पनि हेर्दैनथ्यौँ, के पनि थिएन, कम्पिटिसन पोलिटिक्समा कम्पिटिसन थिएन। हेर्नुहोस् हामीले केही नगरे पनि कमसेकम तपाईँहरू ढुक्कसँग सास फेर्नु पाउनुहुन्छ, आफ्नो हिसाबले आफ्नो भोट हाल्नु पाउनुहुन्छ, सबै कुरो तपाईँहरूले गर्नु भएको छ नि। हेर्नुहोस् त, अब पनि हामी यसरी नै कन्सियस भएर अगाडि काम गरेनौँ भने हिजोको इलेक्सन थियो, अब नेसनल इलेक्सन, एमपी इलेक्सन हो, सरकारमा हजारले बिजेपी आउनु खोज्छ, हिजो एमएल इलेक्सनमा बङ्गालमा बिजेपी आउला जस्तो देखियो टिभीमा, टिभी हेरेर भोट हाल्यौँ हामी, हेर्नुहोस् सबैले। त अब चाहिँ यो दार्जिलिङभित्रको कुरा आउँछ, आफ्नो घरभित्रको कुरा आउँछ योपालिको इलेक्सन चाहिँ, र योपालिको इलेक्सनलाई यो दार्जिलिङलाई व्यवस्थित दार्जिलिङ बनाउने भोट हो, र व्यवस्थित दार्जिलिङ बनाउनुको लागि चाहिँ हाम्रो आउने इलेक्सन जितेर चाहिँ आउने म्युनिसिपालिटीको चेयरम्यान चाहिँ कस्तो हुन्छ भने त्यतापट्टि सोचेर जानुपर्छ हामीले। हेर्नुहोस् के नभए पनि शान्तिसँगले बस्नु पाएको छ दार्जिलिङवासी, बिजनेस कम्युनिटीले कसैले आएर कुनै पार्टीको लिडरहरूले पनि अहिले तपाईँहरूलाई डोनेसन माग्ने, चन्दा माग्ने, तपाईँहरूलाई आएर दग्दी दिने, त्यो सबै हराएर गएको छ। हेर्नुहोस् को विकास त हेर्नुहोस् सिस्टमले गरेर आउँछ, एउटा लिडरले आउँछ म यस्तो बनाइदिन्छु भन्छ, अर्को लिडरले आउँछ यस्तो बनाइदिनु भन्छ, कोही लिडरले म नपुरिदिनु भन्छ, लिडरै बेकारी हुन्छ, हामी पत्रले पनि बताइरहेको हुन्छ फेरि। हेर्नुहोस् तर त्यो सबै चिज होइन, हाम्रो कर्तव्य चाहिँ के हुन्छ, हामी भोट हालेपछि नि कमिसनर बनाएपछि अब यसले गर्नुपर्छ भनेर पर्खिरहन्छौँ हामीले, अनि पर्खिँदा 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 चार वर्षभित्र कमिसनर पर्खिँदा पाँच वर्ष आउने बेलामा कमिसनरलाई गाली गर्न लान्छ भोटरले। हेर्नुहोस् यो प्रवृत्ति त्याग्नुपर्छ, हामीले बनाएपछि भोट हालेपछि कमिसनरलाई हामीले सहयोग गर्नुपर्छ, कमिसनरले गर्छ भनेर छोडिदिन्छौँ नि त हामीले, किन म्युनिसिपालिटी एक्टमा एउटा भित्र पनि छ कि वार्ड कमिटी बनिन्छ गभर्मेन्टको नियम अनुसार, त्यो काहीँ पनि बनिँदैन, कमिसनरले मात्रै सबै कुरो गर्नु सक्दैन। हेर्नुहोस् कमिसनरको भरमा मात्रै परेर हामीले हाम्रो वार्ड फेरि विकास गर्छु भनेर हुँदैन, हामीले अलिकति वार्डमा बसेपछि वार्डलाई हाम्रो पनि काहीँ न काहीँ योगदान दिएको हुनुपर्छ भोलिको दिनमा। यो डेभलपमेन्ट विकास भन्ने कुरा आफै मतलब यो समयले बनिँदै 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 जान्छ, हुन्छै हुन्छ। हेर्नुहोस् विकास भोलि त तपाईँहरूले भोट हाल्नु भएन नि हुन्छ, हाल्दाखेरि पनि हुन्छ। हेर्नुहोस् तर हामीले योपालि चाहिँ एउटा भिजन भएको दार्जिलिङमा भिजन भएको चेयरम्यान निकाल्नुपर्छ, जसले दार्जिलिङलाई आएर के गरोस्। हेर्नुहोस् दार्जिलिङको एउटा दार्जिलिङको भविष्यको कुरा आउँछ, व्यवस्थित दार्जिलिङ भन्नु भने हामीले एउटा भिजनरी चेयरम्यान चाहिँ हामीले रेडी गर्नुपर्छ, पहिला दार्जिलिङवासीले गर्नुपर्ने कुरा हो। हेर्नुहोस् कुर्सीको लोभ गर्दैनौँ, पक्का भिजन भएकै मान्छेलाई हामी निकाल्छौँ दार्जिलिङको लागि। हेर्नुहोस् यो पालि चाहिँ दार्जिलिङको जनतालाई पनि हो हाम्रो यो चेयरम्यान हो भन्दा एउटा प्राइड प्रकारले अगाडि जाओस्। हिजोको चेयरम्यान राम्रो थियो, थिएन भनेको होइन, तर कामै त गर्नु पाएन। चेयरम्यान भएपछि आफ्नो स्किल, आफ्नो पावर, आफ्नो आफ्नो प्रकारले चल्नु सक्नु पऱ्यो नि, त्यो सबै त रिमोटमा चल्नु पर्थ्यो बिचराहरू, आफ्नो प्रकारले के गर्नु पाउँदैन थियो। यो अवस्था हेर्नुहोस् तपाईँ हामीले नै ल्याएको, तपाईँ हामी नै बनाउनुपर्छ दार्जिलिङ, पहिला हामी सुध्रिनुपर्छ त्यहाँदेखि मात्रै दार्जिलिङ बनिन्छ। हेर्नुहोस् हाम्रो सोच सुधार्नुपर्छ, त्यहाँदेखि तपाईँलाई रिक्वेस्ट गर्छु म योपालिको भोट चाहिँ एकदमै सोचेर हालिदिनुहोस्,
हामी पनि तपाईहरुलाई पनि भोट हाल्दाखेरि हो मैले भनेको जस्तो क्यान्डिडेटलाई भोट हाल्नु पाएँ भन्ने नै हामी क्यान्डिडेट दिन्छौँ तपाईँहरूलाई पनि आफ्नो भोट मैले ठिक मान्छेलाई हालेँ भन्ने तपाईँहरूलाई एउटा गर्वबोध हामी क्यान्डिडेट नै दिन्छौँ तपाईँहरूलाई यो पालि चाहिँ हेर्नुहोस् दार्जिलिङको व्यवस्थित दार्जिलिङको भोट हो र तपाईँहरूलाई म ठुलो ठुलो तपाईँहरूको यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर तपाईँ हामी मिलेर नै दार्जिलिङ बनाउनुपर्छ र यो पालिको भोट चाहिँ तपाईँहरूले सोचेर सम्झेर दार्जिलिङको अगाडिको भविष्य निर्माण गर्ने भोट हो भनेर तपाईँहरूलाई म रिक्वेस्ट गर्छु फेरि पनि तपाईँहरूको हाम्रो इलेक्सन डिक्लेयर भयो तपाईँहरू माझमा आएर तपाईँहरूसँग बात मारेर हामी कस्तो प्रकारले यो भोटलाई अगाडि लाने तपाईँहरूको सुझावसँगै हामी यो इलेक्सन लड्ने म निवेदन गर्दै मेरो यो सानो सम्भाषण यही समाप्त होस् धन्यवाद।